वास्तवमा रगतको नाता के हुने रहेछ र राष्ट्रियताको माया के हुने रहेछ भन्ने कुरा त स्पष्ट देखिसक्नुभयो नि। स्पष्ट मैले भन्नै पर्छ भन्ने कुरा छैन। राष्ट्रियता पुरा 3 करोड जनताले थाहा पाइसके। यदि मेरो भूमिले, मेरो एक ठोपा रगतले मेरो भूमि फिर्ता हुन्छ भने गङ्गा थारू रगत दिन तयार छ। मेरो यो भूमिले, मेरो यो धरती माताले, मेरो नेपाल धरती आमा जगत जननीले मेरो रगतको ठोपा मागेर तेरो भूमि फिर्ता हुन्छ भनेपछि म आफ्नो रगतको ठोपा पनि दिन तयार छु। खाती हे नेपाल के गाती हे माइती राष्ट्र के भन्ने कुरा एउटा त्यस्तो अहिले सबैलाई आभास भइसकेको कुरा हो। आफ्नो सन्ततिको लागि, आफ्नो भावी सन्ततिहरूको लागि पनि हामी यो राष्ट्रको लागि गर्नुपर्छ। धन्यवाद। एकदम पोजिटिभ कुरामा चर्चामा रहनु भयो र तपाईँले भनेको मुद्दा नै जिते जस्तो आज सुखद खबर जस्तो भएको छ नेपालमै। हजुरको वास्तविकता एउटा महिला संसद भएर के कस्तो मनमा के लाग्यो आजको निर्णयमा? आजको निर्णयमा म नेपालकी छोरी हुँ भन्ने मलाई आज जुन धरतीले मलाई जन्मायो, आज यो एउटा ऐतिहासिक दिन हो। आज सबै ठोक भुलेर, सबै ठोक आफ्नो पार्टीको दलगत स्वार्थबाट माथि उठेर आज सिङ्गो राष्ट्रताको जित हो। सिङ्गो राष्ट्रलाई एकताको सन्देश दिन सक्यो नेपालमा। जब देशमा विपत्ति आइपरेको बेलामा आज सिङ्गो राष्ट्र एक ठाउँमा भएको आभास भएको छ र म गर्वान्वित छु। मेरो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यो नेपाल सरकारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो तपाईँकै जित हो। एउटा नेपालको नक्सा आउनु भनेको सम्पूर्ण नेपालीको जितको रूपमा हामी लिनुपर्छ। जब कुनै पनि काम गर्दाखेरि कागजबाटै सुरु हुने भएकोले गर्दाखेरि आज एकदम खुसीको दिन हो। सबैको घर घरमा मोमबत्ती दीपावली गर्नुपर्ने नितान्त जरुरी पनि छ। राष्ट्रियताको बारेमा एकदमै भित्र मनदेखि नै तपाईँ बोल्नुहुन्छ, मनदेखि राख्नुहुन्छ है? म मनैदेखि, मैले भनिसकेँ, जब म आमाको गर्भमा आएँ त्यहाँदेखि मैले राष्ट्रियता के हो, राष्ट्रियतालाई माया कसरी गर्नुपर्छ त्यहाँदेखि मैले स्कुलिङ गर्दै सिक्दै मैले यहाँसम्म आइपुगेको छु। जस्तै हजुरसँग टकराव परेको थियो, सरिता गिरीजी आज त सुरुमै हिँड्नु भयो, कस्तो अनुभूति भयो? अब त्यस्तो अनुभूति त राष्ट्रले थाहा पाइसक्यो नि। वास्तवमा रगतको नाता के हुने रहेछ र राष्ट्रियताको माया के हुने रहेछ भन्ने कुरा त स्पष्ट देखिसक्नुभयो नि। स्पष्ट मैले भन्नै पर्छ भन्ने कुरा छैन। राष्ट्रियता पुरा 3 करोड जनताले थाहा पाइसके। वास्तवमा खाती हे नेपाल के गाती हे माइती राष्ट्र के भन्ने कुरा एउटा त्यस्तो अहिले सबैलाई आभास भइसकेको कुरा हो। मैले भन्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। उहाँले आरोपै विभिन्न किसिमले चुनावको कुरामा विविध हिसाबले कसरी संशोधन भयो कि भनेर उहाँले आरोप लगाउँदै, तर आज उहाँ आफै टिक्न नसकेर हिँड्नु भयो। उहाँ त मैले कसैको नाम उल्लेख गरेको थिएन, मैले कसैको नाम पनि अङ्कित गरेको थिएन। त्यो त कौवाले आफ्नो नाम आफै लिन्छ भने जस्तै देखियो। आज त अहिलेसम्म त उसमै थियो के भन्छ कोमामै देखिन्थ्यो, तर अहिले त प्रस्तै देखियो नि त। राष्ट्रको विरुद्धमा को छ भन्ने कुरा त देखिहाल्यो नि। र अर्को कुरा मैले के भन्न चाहन्छु भनेपछि सायद मलाई कसैले सिकाउनु पर्दैन राष्ट्रियता के हो, राष्ट्रप्रति माया कसले गर्नुपर्छ, कसरी गर्नुपर्छ, आफ्नो राष्ट्रको संरक्षण कसरी गर्नुपर्छ, प्रवर्धन कसरी गर्नुपर्छ भन्ने कुरा सायद मलाई कसैले सिकाइराख्नु पर्ने जस्तो। तपाईँ उहाँको एक्टिभिटिज र आजको यो उहाँ सुरुमा हिँड्ने र आजको ऐतिहासिक दिन सम्झँदा उहाँलाई व्यक्तिगत रूपमा सरिता गिरीलाई के भन्नुहुन्छ? वास्तवमा मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि माननीयज्यूले त्यसरी नहिँड्नुपर्ने थियो। जे बोल्नुपर्ने थियो बोल्नुभयो, आफ्नो कुरा अभिव्यक्ति राख्नुभयो। अभिव्यक्ति राख्ने बेलामा स्वतन्त्रता हुन्छ हरेक मान्छेलाई, तर एउटा ऐतिहासिक क्षण हो। यो त इतिहासले कहिले पनि भुल्न सक्दैन। हामी मरेर गए पनि हाम्रो त्यो पानामा त कसले सिग्नेचर गरेको छ भन्ने कुरा इतिहासले बताउँथ्यो। आफ्नो धारणा राख्ने कुरा आफ्नो ठाउँमा छँदैछ, कुनै मिडियामा कुनै ठाउँमा बोल्नुभयो होला हैन, तर यो ऐतिहासिक क्षणबाट उठेर नजानुपर्ने थियो। उहाँलाई म अझै पनि भले तपाईँ भारतीय चेली हो, म पनि अब कैलालीकी चेली हुँ, तर दाङको मेरो माइती घर हो, घर कैलाली, माइती घर कैलाली हो, अनि जन्म घर मेरो दाङ हो भनेपछि म दाङको विषयमा बोल्ने कि म माइती घरको परेको बेलामा माइतीलाई पनि सहयोग गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। तर आफ्नो सन्ततिको लागि, आफ्नो भावी सन्ततिहरूको लागि पनि हामी यो राष्ट्रको लागि गर्नुपर्छ भन्ने कुरा म राख्छु। उहाँले पनि परेको बेलामा माइती घरलाई सहयोग गर्न खोज्नु भएको थियो कि अहिले के परेको छ? केही परेको छ? केही परेको छैन, केही परेकै छैन। वास्तवमा उहाँले आफ्नो माइती घरमा त जस्तै आमा बाबु दुखी बिरामी परेको बेलामा सहयोग गर्ने हो। यो त राष्ट्रियताको सवाल उठेको छ नि। राष्ट्रियताको सवालमा त जुन राष्ट्रियतामा हामी बसेका छौँ त्यो राष्ट्रियताको लागि लड्नुपर्छ।
गर्नुपर्छ। हामीले जब कि हामी कुनै दिन विदेशी थियौँ, भारतीय चेली भनौँ या कुनै देशको चेली थियौँ हैन, त्यो चेली भइसकेपछि त्यहाँको त्यतिखेर हाम्रो थियो। तर यो ठाउँमा आइसकेपछि हामी त आफ्नो वंश पनि जन्म दिइसकेका छौँ नि, तिनीहरूको लागि पनि सोच्नुपर्छ र गर्नुपर्छ, ताकि यहाँ आज नेपालीहरू समस्त नेपालीहरू 3 करोड नेपालीहरू एक ठाउँमा आएको बेलामा त्यो मुभमेन्टलाई पनि लट्याएर अरूको लागि गर्नुपर्ने कारण के भन्ने कुरा म राख्छु। त्यस कारणले उहाँले यो एउटा सभा हलबाट उठेर नजानुपर्ने थियो। आजको दिन ऐतिहासिक भइसकेपछि तपाईँका हिजो अस्तिका राष्ट्रका बारेमा तपाईँको चाहिँ विरुद्धमा बोल्दाखेरि तपाईँको रगत उम्लिने कुरा थियो नि, अहिले सेल आयो। अब राष्ट्रताको विरुद्धमा जो कोही पनि होस्, जो कोही बोले पनि, मेरो मात्रै होइन 3 करोड जनताको रगत उम्लिन्छ कि। मैले त जनताको प्रतिनिधि भएको कारणले गर्दाखेरि मेरो रगत त उम्लिनु स्वाभाविकै हो। मैले त उहाँहरूको प्रतिनिधित्व गरिदिएको, म 3 करोड जनताको प्रतिनिधित्व म गङ्गा थारूबाट भएको हो। म भनेको एउटा राष्ट्र सेवक हो, म भनेको एउटा जनताको पहरेदार हो। मेरो देशमाथि त्यस्तो अन्याय अत्याचार र मेरो देशमाथि कुनै बाहिरी शक्तिहरू यदि हामीमाथि धावा बोल्न लागिराखेको छ भनेपछि जनतालाई पहरेदार गर्ने यस्तो यस्तो हुँदैछ है, तपाईँहरू सचेत हुनुहोस् भन्ने मेरो दायित्व सम्झेर मैले सदनमा 3 करोड जनताको प्रतिनिधित्व गरेर मैले त्यहाँ आवाज बुलन्द गरेको हो। अझै यस्तो कुराहरू गरिराख्नुहुन्छ तपाईँको जिन्दगी? म नमरुन्जेलसम्म म गरिरहनेछु। मैले भनिरहेको छु, यदि मेरो भूमिले, मेरो एक ठोपा रगतले मेरो भूमि फिर्ता हुन्छ भने गङ्गा थारू रगत दिन तयार छ। मेरो यो भूमिले, मेरो यो धरती माताले, मेरो नेपाल धरती आमा जगत जननीले मेरो रगतको ठोपा मागेर तेरो भूमि फिर्ता हुन्छ भनेपछि म आफ्नो रगतको ठोपा पनि दिन तयार छु। हामी जन्म लिएका छौँ, तर केही गरेर मर्नको लागि, जन्मसँगै मरण पनि लिएर आएका हुन्छौँ। तर खालि जन्म लियो, खाऊ पियो मरौ भन्नेको लागि होइन। हामी एउटा इतिहास रचेर, हामी एउटा समाजको लागि कहिले पनि नमर्ने गरी, हामी पार्थिव शरीर मरे पनि तर जस्तै हाम्रो इतिहास देखाइरहेछ, हाम्रो पूर्वजहरूले अर्जेको भूमि, हाम्रो पूर्वजहरूले अर्जेको भूमिको लागि आज हामी सङ्घर्ष गर्दैछौँ नि। त्यस्तै गरी हामी अर्जेर राख्यौँ भने कोही भोलिको दिनमा आँखा गाड्न गयो भने हाम्रो नाम इतिहासमा अजर अमर रहन्छ। म मरेर गए पनि म त्यो इतिहास रच्न चाहन्छु। सुरुदेखि तपाईँको यो मन यसरी नै आएको थियो? प्रायः सबै धेरै संसदहरू हुनुहुन्छ। म सायद यहाँ सुन्नुहोस्, म सायद राजनीतिमा लाग्ने थिएन, म राजनीति गर्ने व्यक्ति होइन। म पनि एउटा पत्रकारिता लाइनको मान्छे हो। म पनि एउटा, मेरो बाबाले के भन्ने गर्नुहुन्थ्यो, मेरो छोरी रातो कलमले सिग्नेचर गरेको देख्न चाहन्छु, राजनीति छैन भनेर मेरो बाबाले भन्ने गर्नुहुन्थ्यो। तर जब हामीमाथि अन्याय हुन थाल्यो, जब 2063 सालदेखि म खुलेर लागेँ, हुन त म पार्टीको साधारण सदस्य 49 सालदेखि मैले लिएको छु। तर जब म अन्तरिम संविधानमा 2063 सालको अन्तरिम संविधानदेखि हामी थारूहरूलाई मधेसी सूचीमा राख्यो, त्यसपछि म बाहिर निस्केँ। म जस्तो पढे लेखेको महिला, म जस्तो सचेत नारी, म जस्तो सचेत अभियन्ता यदि म आफ्नो परिवार, आफ्नो छिमेकीलाई मात्रै हेरेँ भनेपछि यो राष्ट्रको हितमा कसले बोलिदिन्छ भन्ने उद्देश्यले म चाहिँ राजनीतिमा लागेको मान्छे। के अन्याय पर्नु थियो त्यसो जब कि जीवनै परिवर्तन हुने? किन अब मैले भनिसकेँ, हामी आदिमकालदेखि बसोबास गर्ने थारू धरतीपुत्र तराईको भूमिपुत्र थारूहरू हो। त्यो भूमिपुत्र थारूलाई हामी भनेको बकुलो हो। बकुलोलाई काग बनाउन खोज्यो भनेपछि त्यो अन्याय होइन र हामीलाई? हाम्रो थारू समाजमा बोल्ने मान्छे नभएकै कारणले गर्दाखेरि हामीलाई बकुलाबाट काग बनाउन खोजेको हो भन्ने उद्देश्यले मैले भने सबै ठोक त्यागेर म चाहिँ खुल्ला म आन्दोलन गरेँ। म एउटा देशको सिपाहीको परिवार, म आफ्नै देशको सिपाहीकै हातबाट पिटाइ खाएँ, तर म आफ्नो अगाडि सधैँभरि म अगाडि लम्किराखेँ। म राष्ट्रताको लागि म आफ्नो पहिचान स्थापित, त्यतिखेरको पहिचानको लडाइँ थियो, तर अहिले चाहिँ समग्र राष्ट्रताको लडाइँ हो। भूमि संरक्षण, आफ्नो नेपाल आमाको जुन अहिले हाम्रो चिरहरण भइराखेको छ, त्यो चिरहरण बचाउनको लागि चाहिँ मैले सम्पूर्ण 3 करोड जनताको प्रतिनिधित्व गरेर मैले चाहिँ पहरेदार गरेर चौकीदारी गरेँ। यस्तो यस्तो हुँदैछ भने हल्ला गरेँ, त्यसपछि आज यो अवस्था आएको छ। थारू समुदायलाई पिछडिएको अथवा विभिन्न समाज, त्यहाँको पनि महिला भएर काम गर्नु, राजनीतिमा त कति समस्या भयो तपाईँलाई? विभिन्न पीडा मलाई सायद मेरो श्रीमानले, मैले भने नि, मेरो जन्म दिने बाउभन्दा पनि मेरो कर्म दिने मेरो ससुरा, मेरो श्रीमानको यति सहयोग पाएँ मैले। आज जो त्यस्तो व्यक्तित्व हुनुहुन्छ, त्यो व्यक्तिमाथि यहाँ सदनभित्र पनि आवाज उठ्यो। सायद त्यस्तो मान्छे खोज्नलाई तपाईँहरूलाई गाह्रो हुन्छ,
गाह्रो हुन्छ। यस्तो मान्छे यस्तो व्यक्तित्व को माथि यस्तो औँला ठडियाएको देख्दाखेरि मलाई दुःख लाग्यो र घृणा जागेर आयो कि समाजमा पनि यस्ता विकृति के त्यस्तो आरोप के लाग्यो? अब चाइना पैसा बाँध्यो रे। त्यतिखेरको घटना के हो भनेपछि म सामान्य भनिदिन्छु। चुनावको बेलामा प्रचार गर्ने क्रममा मेरो आफ्नै भान्जा पर्ने नाता, अनि त्यसपछि उहाँको बुवा हाम्रो घरमा आएर मालिस गरिदिने, हातखुट्टा यो मर्केको हुन्छ नि त्यो मालिस गर्ने अनि गरिब परिवार औषधि नखाएर अनि उनको श्रीमती ठाला परेको 9 दिन भइसके थियो। अनि रुन थाले, मामा म त यस्तो छ के गर्ने भनेर रुन थालेपछि मानवताको हिसाबले त्यो मान्छेलाई सीतामूल नखाइकन मर्ने अवस्थाबाट मान्छेलाई सीतामूल खानेसम्म अवस्था बनाउने के को अपराध? त्यो कुनै अपराध हो? कुनै अपराध होइन मलाई लाग्छ, तर आरोप लाग्यो। त्यस कारणले गर्दाखेरि सायद त्यस्तो मान्छे बिरलै कम हुन्छन्, त्यस्तो मानव धर्म लागेका छन् कि कसैको हत्या हिंसा, कसैको बलात्कार नगर्ने, कसैको व्यभिचार नगर्ने, कसैको के अरे उसको कुभलो चिताउने किसिमको मान्छे नै हैनन्। त्यस्तो मान्छे हुनुहुन्छ उहाँ। मैले आफ्नो श्रीमानको वर्णन गर्दाखेरि तपाईँहरूलाई उहाँ आउनुहुन्छ, तपाईँको उसमा लगेर प्रत्यक्षमा भेटाउँछु उहाँलाई। उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ। जस्तै हजुर महिला हुनुहुन्छ, त्यो समुदायबाट आएर अझै पनि यत्रो सङ्घर्ष गर्ने, तर यो हाइट अहिले देखिएको छ। त्यो हिसाबमा तपाईँ जस्तै महिलाहरू पनि कति पीडित छन्, कति बलात्कृत छन्, कति एसिया समस्या राष्ट्रिय इस्यु आउँछ नि, कस्तो लाग्छ मनमा? मलाई बहुत दुःख लाग्छ। मैले भने नि एउटा हामीले खानपिन पनि सुधार गर्नुपर्ने जरुरी पनि देखिन्छ। जब रक्सी खायो भनेपछि तपाईको आफ्नै नातिनीलाई चिन्दैन, आफ्नै छोरीलाई चिन्दैन, आफ्नै बुहारीलाई चिन्दैन। जब मान्छे अन्ध हुन्छ, पागल हुन्छ के त्यो समयमा। त्यसकारणले त्यस्तोबाट हामीले पनि अलिकति टाढा राख्नुपर्छ, त्यो चिज अमल गर्नु हुँदैन। म त्यस्तो शिक्षा पनि दिने मान्छे भएको हुनाले गर्दाखेरि त्यतातिर नजाउँ। तर म एउटा कुरा यसमा के जोड्न चाहन्छु भनेपछि यो सरकारलाई असफल पार्नको लागि विभिन्न रणनीति भयो, तर सरकार सफल भएको छ। हामी सम्पूर्ण नेपाली जनता सफल भएका छौँ। यो संशोधन पास नहोस्, संविधान संशोधन चाहिँ नहोस् भन्ने उद्देश्यले विभिन्न कोणबाट शत्रुहरू लागे, तर शत्रुलाई पराजय गरेर आज हाम्रो खुसीको दिन हो। अन्तिममा भन्नुपर्ने मलाई माया गर्नुहुने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज सबैजनाले आफ्नो घरमा सबै ठोक ठाँटी राखेर आज हामी मोमबत्ती बालौँ। हामी एउटा इतिहास रचेका छौँ। हामी एउटा नक्साको एउटा कागजबाट हामी सुरु गर्छौँ। कुनै पनि काम गर्दाखेरि कागजबाटै सुरु हुन्छ। र कोरोनाको सन्दर्भमा म थोरै जोड्न चाहन्छु। कोरोना हामी निम्त्याउने होइन। अब हामी भगाउनको लागि हामी नारा जुलुस गरिरहेछौँ, हामी निम्त्याइरहेछौँ कतै। तपाईहरू सचेत रहनुहोस्। हर हिसाब खोज्ने कुरा आफ्नो ठाउँमा छँदैछ। लोकतान्त्रिक पद्धतिबाट हामी जस्तो सचेत नागरिकले सरकारलाई ढकढक घचघच्याउनु राम्रो कुरा हो, तर यो समयमा चाहिँ सबैजना आफ्नो ठाउँबाट बसेर भोलिको दिनमा यो सबै अन्त्य भयो भनेपछि फेरि हिसाब किताब गरौँला, खोजौँला। त्यतिखेर म तपाईहरूकै साथमा छु। धन्यवाद। प्राय नेताहरू भ्रष्टाचार गर्छन्, जनतालाई झुकाउँछन् भन्छन्, तपाईँले भ्रष्टाचार गर्ने नगर्ने कसरी प्रतिबद्धता देखाउनु? मैले 2 कार्यकालमा संसद भइसके। म यो पनि भन्न चाहन्छु, यदि गङ्गा थारू कसैबाट 1 रुपियाँ कमिसन लिएको छ भने म झुन्डिन पनि तयार छु र त्यो पनि गर्ने सेवा हो। म प्रतिबद्ध छु। मेरो घरमा गएर इतिहास खोजेर हेर्न सक्नुहुन्छ। सबैजना आफ्नो छोराछोरीहरूलाई त्यहीको संसदहरू गाडीमा चढे, जग्गा चिने, घरेरी किने, तर गङ्गा थारू आफ्नो छोरा पढाउनको लागि, MBBS पढाउनको लागि आफ्नो सम्पत्ति बेचेर 1 इट्टा समेत थपेको थिएन। 1 इट्टा मैले थप्न सकेको थिएन। त्यतिखेर मेरो छोरा पढाउन कति गाह्रो थियो। सायद म ठुलो पार्टीको संसद नभएको भएर म ऋण पनि पाउने अवस्था थिएन। मेरो श्रीमानको प्रेसर बढ्यो त्यो समयमा। मेरो श्रीमान अहिले दीर्घरोगी हुनुभयो त्यही कारणले गर्दाखेरि। तर म संसद थिएँ, ऋण तमसुक गरेर पुरा बकाइदा ऋण निकालेर म आफ्नो छोराछोरीलाई पढाएको मान्छे हो। म त्यस्तो व्यक्तित्व हो। यहाँ सुन्नुहोस्, म मरेपछि यो लुगा पनि मसँग जान्न। सम्पत्ति कसको लागि कमाउने? म रोगी छैन, रोगले मर्ने मान्छे होइन, भोकले मर्दैन। खेतीपाती छ, म बर्खायामको बिदा हुने बित्तिकै म धान रोप्न जान्छु, म आफै खेतमा जान्छु। म त्यस्तो मान्छे हो। म आफ्नो मेहनत र परिश्रमले खान्छु। म अहिलेसम्म यहाँको म किनेको चामल खाँदैन, म घरबाटै चामल ल्याउँछु। मेरो घरमा अहिले 5 वर्ष खाने चामल धान छ। चाहे जति भोकमरी 5 वर्षसम्म आए पनि म मर्दैन।
त्यस्तो अवस्थाको मान्छे हो। म आफै उत्पादन गर्छु, आफै खेतीमा संलग्न हुन्छु। म आफ्नो गाउँ आफै बनाऊ, आफ्नो काम आफै गरौँ, आफ्नो लुगा आफै धोऊ, आफ्नो भाँडा आफै माझौँ, त्यस्तो व्यक्तित्व हो। त्यस कारणले गर्दाखेरि म मेहनतले, मेरो श्रीमान पनि अब पेन्सनर हो, उहाँको पैसा पनि हो, तर पैसा पुगेन भने उहाँसँग उल्टा माग्छु म आफ्नो श्रीमानसँग। त्यस्तो अवस्था। तपाईँ संसदको तलब कति छ भन्ने कुरा थाहै छ। पार्टीलाई लेबी कर सब तिर्दाखेरि त घर भाडा 25,000 अनि घर भाडा 16,000 दिन्छ। त्यो सबै गर्दाखेरि त जिरोमा झरिन्छ हामीलाई पुग्दैन। त्यस कारणले गर्दाखेरि गाडी महँगामा चढ्न मन लाग्दैन। मलाई मन लाग्दैन। म सभापति भएको थिएँ। सभापति भएको बेलामा पनि म जब 8-10 जना मान्छे भइसकेपछि म पैदल यात्रा हिँड्थेँ। अब मान्छे गाडीमा अटाउनु पर्यो नि, अब अरू साथीहरूलाई छोडेर जाने भएन नि। तर मेरो गाउँमा भन्नुहुन्छ जानुहुन्छ भने सबैजना बदले गङ्गा थारू बदलेन भनेर भन्छन्। हेर्नुहोस्, म साथीहरूसँग जान्छु, जङ्गल जान्छु, पात टिप्न जान्छु, सबै ठोक गर्छु, दाउरा गर्न जान्छु म घर गएको बेलामा। अनि यसपालि लकडाउनको बेलामा मकै गोरे जानुस् मेरो घरमा, अहिले हरियो मकै खान पाइन्छ। त्यस्तो समाजमा हुर्किएको मान्छे, त्यस्तो परिवारमा हुर्किएको मान्छे। त्यस कारणले गर्दाखेरि म मरेपछि मसँग लगाएको यो कोट पनि जाँदैन। अनि के को लागि सम्पत्ति कमाउने, कसको लागि भ्रष्टाचार गर्ने, विश्वासको राजनीति गर्छु। त्यसैले त म भन्छु, मलाई प्रत्यक्ष निर्वाचित टिकट दिँदै थिए, लड्नुहोस् भन्दै थिए। मसँग पैसा छैन कमरेड, म लड्न सक्दैन। सक्नुहुन्छ भने समानुपातिकमा ल्याउनु, सक्नुहुन्न भने यो कार्यकाल छोडिदिनुहोस् भनेको थिएँ। म त्यस्तो मान्छे हो। मलाई त्यही राजनीति गरौँला र खाउँला भन्ने छैन। मैले अहिले पनि भने, म घरैबाट अहिलेसम्म म यहाँ नुन र खुर्सानी बाहेकहरू म केही किन्दैन। मेरो घरबाट प्याज आलु आउँछ। हरियो साग खाने मन लाग्यो भने म हरियो साग किन्न जान्छु। त्यस्तो व्यक्ति हो म। माछा मासु जाँड रक्सी केही खाँदैन। म एउटा शुद्ध शाकाहारी मान्छे हो। अनि व्यभिचार अत्याचार सहन पनि सक्दैन। मेरो सबै परिवार, मेरो छोराछोरी सब भेजिटेरियन हो। अब सरिता गिरीले आफ्नो असली रूप देखाइसक्नु भएको छ। आज पनि उहाँले आफ्नो असली रूप त देखाइसक्नुभयो नि। उहाँ एउटा देशको माननीय, एउटा देशको जनप्रतिनिधिले देश अरूले लुटिरहँदाखेरि उहाँले यसरी उतैको पक्ष लिएर बोल्नु भनेको त अब जतिखेर गङ्गाजीले अब पुग्ने गरी नै दनाङ दिनुभयो। वास्तवमा आफैमा निकै महत्त्वपूर्ण दिन हो। त्यो त आफ्नो ठाउँमा खुसी त छँदैछ। आज सर्वसहमतले सबै राजनीतिक दलहरू राष्ट्रियताका लागि एक ठाउँमा उभिनु नै सबैभन्दा ठुलो उपलब्धि हो देशका निम्ति भन्ने लाग्छ। यस कारणले आजको दिनलाई अब मैले मात्रै नभनेर सबैले आजको दिनलाई चाहिँ विशेष दिनका रूपमा हामीले हेरेका छौँ। देशका निम्ति, राष्ट्रका निम्ति चाहिँ जति बेला पनि जुनसुकै राजनीतिक दल पनि एक ठाउँमा आउने रहेछ भन्ने एक खालको सन्देश पनि दिएको छ। सरिता गिरी जस्ता मानिसहरू पनि देखिनु भयो नि, के भन्नुहुन्छ? हजुर, सरिता गिरी जस्ता मानिसहरू पनि देखिनु भयो यस्तो बिचमा। अब सरिता गिरीले आफ्नो असली रूप देखाइसक्नु भएको छ। त्यस कारणले हामीले सरिताको विषयमा, मान्य विषयमा यसो उसो भनिराख्नुपर्छ भन्ने लाग्दैन। किनभने आज मात्र होइन, उहाँले संसदमा पटक पटक उहाँको प्रस्तुति, उहाँको शैली, उहाँको अभिव्यक्ति हामी सबैले सुनिसकेका छौँ, देखिसकेका छौँ। त्यस कारणले मैले नै फेरि पनि बताइरहनु पर्छ भन्ने आवश्यकता मैले ठान्दिनँ। उहाँ एकदम गैर जिम्मेवारपूर्वक प्रस्तुत हुनुभएको छ। त्यो त अब सबै सिङ्गो देशले नै सिङ्गो देश नै उहाँका विरुद्ध खनिएको देखिन्छ। त्यस कारणले उहाँ देशका निम्ति खनिनु भएको छ भने देशले फेरि उहाँका निम्ति खनिनु भएको छ। आज पनि उहाँले आफ्नो असली रूप त देखाइसक्नुभयो नि। उहाँ एउटा देशको माननीय, एउटा देशको जनप्रतिनिधिले देश अरूले लुटिरहँदाखेरि उहाँले यसरी उतैको पक्ष लिएर बोल्नु भनेको त अब जतिखेर गङ्गा चौधरी चाहिँ उहाँको पनि अलिअलि परो विवाद हजुरसँग पनि जस्तो एउटा चाहिँ त्यो हिसाबले पर्दाखेरि चाहिँ के भन्नु होइन? अब स्वाभाविक रूपमा कहिलेकाहीँ चाहिँ सदनभित्र र सदन बाहिर आरोप प्रत्यारोप त लाग्ने गर्छ। अब गङ्गाजीले भनेको कुरा चाहिँ अहिलेको हकमा उहाँको जुन गतिविधि देखियो यो बिचमा, गङ्गाजीले अब पुग्ने गरी नै दनाङ दिनुभयो। वास्तवमा एउटा इस्यु उजागर पनि गर्नुभयो। म गङ्गाजीलाई त धन्यवाद दिन्छु। अरू केही छ भन्नु पर्ने?
त्यस्तो केही छैन। हस् हस् मन्त्रीजी स्वागत छ। हस् धन्यवाद। कतिको खुसी हुनुहुन्छ आज? म आज जिन्दगीमा साह्रै खुसी छु। राष्ट्रियताको संरक्षण, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नको निम्ति सार्वभौम सत्ता संसदबाट नेपालको अध्यावधिक नक्सालाई जुन ढङ्गले पारित गर्ने काम भयो एक ध्वनिले, अत्यन्त आज हर्षको दिन हो र यो युगकै ऐतिहासिक क्षण। जस्तो कि एउटा हजुरको मन्त्रालयबाट हजुरले नेतृत्व गरेर नै यो जुन नक्सा काम भएको छ होइन, अब नक्सामा त आयो होइन, अब त्यहाँ सेना पनि अहिले पनि भारतीय सेनाहरू नै छ। अहिले वास्तवमा छुट्याइएको भूभागलाई नेपालको नक्सामा अध्यावधिक गरेर समावेश गर्ने काम सम्पन्न भयो र यसले कामको थालनी भएको छ। अब जमिनको भोगचलनसित जोडिएका जुन समस्याहरू छन्, समस्या समाधान गर्नको निम्ति सरकारको तर्फबाट कूटनीतिक पहल द्विपक्षीय वार्ताको निम्ति आह्वान गरिसकिएको छ। हामी लगातार रूपमा त्यो अभियानमा छौँ। टेबलमा बसेर समस्याको समाधान गर्छौँ र हाम्रो भूमि फिर्ता ल्याउँछौँ। ठ्याक्कै मन्त्रीज्यू, यो कुरा गरिरहँदा यहाँ विभागीय मन्त्री हुनुहुन्छ, यथेष्ट प्रमाण हामीसँग छन्, सङ्कलन गरेका छौँ, त्यही भएर नक्सा सार्वजनिक गऱ्यौँ भनेर भन्नुभएको थियो। जुन विज्ञ समूह गठन गर्नुभयो त्यस पछाडि यहाँकै भनाइलाई पनि उद्धृत गर्दै यो के भएको, कसरी सरकारले लहरमै मात्र नक्सा सार्वजनिक गरेको कि भन्ने खालको कुरा आइरहेछ, यो खास के भएको होइन? यसलाई सार्थक निष्कर्षमा पुर्याउने समयसम्म कतिपय हाम्रा छरिएर रहेका प्रमाणहरू पनि छन्, त्यसलाई एकीकृत गर्नुपर्ने छ। प्रमाणको अभाव छैन। मैले धेरै पटक भनेको छु, हामीसितै भएका प्रमाणहरू यथेष्ट छन्, इतिहास हाम्रो पक्षमा छ। त्यसैले यो नेपालको भूमि होइन भन्ने प्रश्नै उठ्न सक्दैन। टेबलमा बस्दाको दिनमा अब त्यो निसन्देह साबित हुने स्थिति छ। तर पनि यसलाई परिणाममुखी बनाउनको निम्ति अझै व्यवस्थित गर्ने सन्दर्भमा त्यो लगायतका केही काम गर्ने हिसाबले सरकारले यो गठन गरे। ऐतिहासिक भनौँ न त के हो, ऐतिहासिक दिनलाई कसरी लियो त? अब नेपालको राजनीतिमा थुप्रै ऐतिहासिक दिनहरू छन्, हामीले सम्झन लायकका दिनहरू छन्। त्यसमध्ये आज 2077 साल जेठ 31 गते पनि अर्को एउटा ऐतिहासिक दिनको रूपमा हामीले स्थापित गरेका छौँ। विशेष गरी नेपालमा लामो समयदेखि छलफल हुँदै आएको लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्र जो नेपालको हुनुपर्छ भनेर हामीले दाबी गर्दै आएका थियौँ। आज यस्तो एउटा दिन भयो कि त्यसमा सबै राजनीतिक दल हामी एक ठाउँ आइपुग्यौँ। भारतले दिने प्रतिक्रियाको लागि के सोच्छ त सरकारले? अब आज पनि संसदमा हाम्रो सबै पार्टीका नेताजीहरूले भन्नुभएको छ यसको समाधान र यसको चाहिँ नि अन्तिम विकल्पको रूपमा भारतसँग नै हामीले कूटनैतिक संवाद गर्ने, छलफल गर्ने, हाम्रा तथ्य प्रमाणहरूलाई राखेर कुराकानी गर्ने, त्यसको निम्ति पनि आजको निर्णय एक स्टेप अगाडि हामी गयौँ। सरकारले हालै एउटा विज्ञ टिम पनि बनाएको छ, त्यसले ऐतिहासिक दस्तावेजहरू खोज्छ, तथ्य प्रमाणहरू खोज्छ र अब हामी सशक्तताका साथ वार्ताको टेबलमा जान्छौँ र हाम्रो अनुरोध यही छ कि भारत सरकारले वार्ताको निम्ति तयार हुनुपर्छ र छिटै मिति तोकियोस् र हामी त्यो प्रतीक्षामा छौँ। ल, आज ऐतिहासिक दिन भनेर भनिएको छ, खास के हो? ऐतिहासिक हो। यो प्रक्रिया हाम्रो सदनबाट टुङ्ग्या छ। अब भोलि माथिल्लो सदनमा राष्ट्रिय सभामा यसको प्रक्रिया सुरु हुन्छ। उहाँहरूले पनि छिट्टै यो टुङ्ग्याउनुहुन्छ। जेठको 4 गतेसम्ममा सबै चिज टुङ्गिन्छ भन्ने मलाई विश्वास छ र यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसले नेपाली समाजको दृढ अठोटलाई दुनियाँभरि सन्देशका रूपमा पुर्याएको छ र हामीले आउने दिनमा पनि यही अठोट र बुद्धिमत्ता प्रदर्शन गरेर हाम्रो अतिक्रमित भूभागलाई फिर्ता गराउन सक्नुपर्छ। मैले अघि त्यहाँ बोल्ने बेला पनि भने कि हाम्रो नेतृत्वलाई यसमा असफल हुने छुट छैन। अब बुद्धिमत्ता देखाउने उहाँको जिम्मा हो, सहयोग हाम्रो रहन्छ। नक्सा चाहिँ भयो, अब वास्तविक रूपमा फिर्ता हुने सम्भावना उताबाट आएको प्रतिक्रियालाई कसरी लिनु? त्यसमा हामी पुरै सहयोग गर्छौँ। मैले अघि नै भने नि, यस विषयमा नेतृत्वलाई असफल हुने छुट छैन, आजको राजनीतिक नेतृत्वलाई। त्यसैले हामी सबैको सहयोग रहन्छ। जहाँ जस्तो सहयोग चाहिन्छ, जे सुझाव चाहिन्छ हामी दिन तयार छौँ र यो काम सम्पादन गर्नुपर्छ। हामी सबैले गर्नुपर्छ। सबैको जिम्मेवारी हो। मुख्य जिम्मेवारी संसदको नेता, देशको नेता, प्रधानमन्त्रीको हो। हजुर, आजको दिनलाई कसरी लिनुहुन्छ? ऐतिहासिक दिन भनिएको छ खास। यो संसदको सदस्य हुन पाएकोमा एकदमै गौरवको अनुभूति गरेको छु। यो हाम्रो लागि ऐतिहासिक दिन हो र
राष्ट्रिय अखण्डताको राष्ट्रिय स्वाभिमानको विषयको सन्दर्भमा हामी एक कदम अगाडि बढ्यौँ भन्ने मात्र होइन, जुन एकता देखियो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो सँगै नेपालको राजनीतिमा अब जो जहाँ पुगे पनि एउटा कुरा के आजदेखि आयो कार्यभार भने भोलि जो सरकारमा पुग्ला कि यो भूमिबाट विदेशी सेनालाई फिर्ता पठाउने, यो भूमिमा इफेक्टिभ नेपालको कन्ट्रोल स्थापित गर्ने कुरा चाहिँ अब नेपालको एजेन्डा, यसलाई कसैले मेटाएर पनि मेटाउन सक्दैन। एउटा दोस्रो, आजको सदनको छलफलको अर्को एकदमै महत्त्वपूर्ण मन परेको पक्ष भनेको चाहिँ नेपालको राष्ट्रियताको जुन सङ्कीर्ण ढङ्गले हामी यसलाई व्याख्या गर्थ्यौँ, आजको छलफलमा नेताले जसरी विषय राख्नु भएको छ कि यहाँभित्र सबै जात जाति भाषाभाषीको कुरालाई भावनालाई समेट्ने कुराले मात्रै नेपालको राष्ट्रियता मजबुत हुन्छ भन्ने कुरालाई जुन सत्य हो त्यो कुरा आज संसदमा जसरी मुखरित भयो, आज यो सदनले यो सन्देश पनि लिएर जानुपर्छ। सिमानाको र अखण्डताको सन्दर्भमा हामी एक छौँ, सबै जात जाति भाषाभाषीलाई अधिकार दिने कुरा पनि हामी एक छौँ भन्ने कुरा आजको सन्देश पनि हो। यो हिस्टोरिकल दिन हो, तर यो सँगसँगै हामी सबैको काँधबाट नयाँ जिम्मा आएको छ। यो जिम्मा भनेको प्रधानमन्त्रीको काँधमा मात्र हाम्रो काँधमा पनि आएको छ, सबैको काँधमा आएको छ कि हाम्रो सामूहिक प्रयत्नबाट यो भूमिमा रहेको विदेशी सेनालाई, विदेशी उपस्थितिलाई फिर्ता पठाएर यसको उपभोग गर्नु पऱ्यो नि त। अब हामीले यो पनि म चाहिँ फेरि अब तपाईँ ल्याइदिनुपर्छ भनेर यो एकातिर पन्छाउने कुरा मात्र होइन कि, यो हामी सबैको सामूहिक जिम्मेवारी हो। बाहिरबाट आएको, बाहिर देशबाट आउने प्रतिक्रिया कसरी लिनु पर्ला अब यस्तो अब यसका बारेमा धेरै बोल्नुपर्ने दिनहरू गयो। अब चर्को कुरा गर्ने होइन, उत्तेजना फैलाउने होइन, यसका बारेमा अब फलानु चाहिँ अलिक बढी डिग्रीको ढिस्कानो कम डिग्रीको भनिराख्नु परेन। सिङ्गो देश एक ठाउँमा छ, अब सरकारले काम गर्ने, हामीले पछाडिबाट बल दिने, ताकत दिने, अब एकदम सिन्सियरली काम गर्ने, परिपक्व भएर काम गर्ने। अब भारतले वार्ता गर्दैन अहिले। वार्ता गर्नको निम्ति भारतलाई बाध्य कसरी बनाउने, दबाब कसरी सृजना गर्ने, हप्कारमा त दबाब सृजना नहोला। त्यो कूटनीतिक कौशलता त्यहाँ देखिनु पर्यो। त्यो कूटनीतिक कौशलताका निम्ति घरेलु राजनीति सहयोगी हुनु पर्यो, जुन सहयोगको वातावरण हामी बनाउँछौँ।